तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। इटहरीका पूर्व मेयर द्वारिका लाल चौधरी माओवादी प्रवेश गर्ने थियो तर एकीकृत समाजवादीमा प्रवेश गर्ने चर्चा। पूर्व राजा ज्ञानेन्द्र शाहले पत्रकार सम्मेलन गर्ने चर्चा किन गर्दैछन् त पत्रकार सम्मेलन? पूर्व राजा ज्ञानेन्द्र शाहले दसैँको शुभकामना दिएपछि बाबुराम भट्टराई प्रचण्डदेखि नेताहरूलाई आक्रोश। समानुपातिको बन्द सूची सच्याउने आज अन्तिम दिन। समानुपातिक बन्द सूची सच्याउन दलहरूलाई अन्तिम दिन आयोगमा आज बुझाउनु पर्ने। रूपन्देहीमा विष्णु पौडेललाई गठबन्धनको डर, श्रीमतीलाई समानुपातिकमा राखेपछि खाँडसँग काङ्ग्रेस नै रुष्ट। समानुपातिक बन्द सूची सच्याउने समय सीमा आज सिद्धिँदै काङ्ग्रेसमा ठुलो हैला खैला। तरी दुईको चुनावी हिसाब कसैले दोहोऱ्याएर नजितेको क्षेत्रमा उपेन्द्रले कोर्लान त इतिहास। वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको केपी शर्मा ओलीको भनाई। कालापानी क्षेत्रमा चुच्चे नक्सा सहित राष्ट्रिय स्तम्भ निर्माण राष्ट्रपतिद्वारा उद्घाटन गर्ने। अन्तत विभिन्न आरोप प्रति आरोपका साथ माओवादी प्रवेश गरे एमाले नेता द्वारिका लाल चौधरी। ढहरीका पूर्व मेयर द्वारिका लाल चौधरी टिकट पाउने आशमा माओवादी केन्द्रमा प्रवेश। जसोपालाई डोरीले जबरजस्ती बाँधेर राख्ने कुरा आउँदैन, जसोपा बाहिरिए लोसपा आउन सक्छ भूपेन्द्र जङ साई। टिकट हात पार्ने दुवेदीको दाउ पाए काङ्ग्रेसबाट नपाए एमालेबाट, गठबन्धनमा लफडा चुनाव पछिको सत्ता मुख्य कारक। चुनावी घोषणा पत्रको अन्तिम गृह कार्यमा दलहरू, गठबन्धनमा ठुलो हैला खैला। र ललितपुरमा माओवादीलाई झट्का, केन्द्रीय सदस्य र महानगर अध्यक्ष दुवै एमालेमा प्रवेश। सिट बाँडफाँडमा सत्ता गठबन्धनमा किचालो, एमाले पर्खर हेरेको नीतिमा। मधेसमा यसरी बढ्दैछ ओलीको माहौल, ओली मधेसमा चर्चित हुँदै। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भिडियोलाई जति सक्दो सेयर गर्नको लागि पनि विशेष अनुरोध गर्दछौँ। अब भने पुरा समाचार। सुनसरी स्थित इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिका लाल चौधरी माओवादी केन्द्रमा प्रवेश गरेका छन्। नेकपा एमालेका नेता समेत रहेका चौधरीलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार बिहान पार्टीमा स्वागत गरेका हुन्। चौधरी सहित नेकपा एमालेका नेता तथा कार्यकर्ता केन्द्रमा प्रवेश गरेको प्रचण्डको सचिवालयले जनाएको छ। 3 वर्ष अघि पत्रकारको नाकको डाँडी भाँचिदिन्छु भनेर चर्चामा आएका चौधरी पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग निकट थिए। चौधरीले नेपाल सहित प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई लगायतकालाई आफ्नै घरमा खाना खुवाएका थिए। 1 वर्ष अघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचनामा उत्रिएका उनी समाजवादीमा प्रवेश गर्ने चर्चा चले पनि अन्तत नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उता मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक बन्द सूचीमा भएको त्रुटि सच्याउन निर्वाचन आयोगले दलहरूलाई दिएको समय अवधि आज सकिने भएको छ। निर्वाचनको लागि आयोजना राजनीतिक दलहरूमा बन्द सूचीमा देखिएको त्रुटि संशोधनको लागि 9 गतेदेखि आजसम्म अर्थात् मङ्सिर 16 गतेसम्मको समय अवधि प्रदान गरेको हो। समानुपातिक तर्फ प्रतिनिधि सभाको लागि 48 दलले बन्द सूची पेश गरेका थिए, जस अनुसार हिजो शनिबार नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा सहित 9 वटा राजनीतिक दलले संशोधन सहित बन्द सूची पेश गरेका छन्। यस्तै बाँकी रहेका 12 वटा दललाई बन्द सूचीमा भएको त्रुटि सच्याउन आज आयोगले बोलाएको छ। प्रमुख दल सहित 36 वटा दलले त्रुटि सच्याएर आयोगमा सूची पेश गरिसकेका छन्।
साथै मङ्सिर 4 गतेको लागि तय गरिएको संसदीय निर्वाचन नजिकैसँगै राजनीतिक दलहरूले उम्मेद्वारको अन्तिम टुङ्गी अझै लगाउन सकेका छैनन् तर नेताहरूले घर दैलो अभियान थालिसकेका छन्। यसै क्रममा गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँड र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल डेरा जमाएर रूपन्देहीमा बस्न थालेका छन्। खाँड आजभोलि हप्तामा कम्तीमा 5 दिन रूपन्देही बिताउन थालेका छन्। रूपन्देहीमा हुने गरेको प्रयाग कार्यक्रममा उपस्थिति जनाइरहेका छन्। निर्वाचन आयोगले आचार संहिता जारी गरेपछि भने पनि सार्वजनिक कार्यक्रममा सहभागी भएका छैनन्। रूपन्देही क्षेत्र नम्बर 3 एकल रूपमा सिफारिस भएका, खाँड क्षेत्र नम्बर 2 सिफारिस भएका छन्। क्षेत्र नम्बर 2 104 सिफारिसमा परेका छन्। रूपन्देही 3 एमाले नेता घनश्याम भूषाल र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहराको क्षेत्र पनि हो, उनी यसकारण पनि बढी सक्रिय भनेका छन्। खाँडले निर्वाचन लक्षित सम्पर्क कार्यालय नै सुरु गरिसकेका छन्। यसपटक रूपन्देहीमा खाँडलाई चुनाव जित्न सहज छैन। 2074 समानुपातिक सांसद बनेका खाँडलाई यसपटक चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। 5 गठबन्धन भए पनि श्रीमतीको कारण उनलाई केही चुनौती हुने देखिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी खाँडकी धर्मपत्नी मन्जु खड्कालाई समानुपातिक तर्फको बन्द सूचीको 9 राखिएको समाचार तयार पार्दासम्म मन्जुको नाम 9 रहेको छ, जसलाई लिएर खाँडकी कार्यकर्ता असन्तुष्ट बनेका छन्। 2074 आफू समानुपातिक सांसद बनेको र यसपटक आफू सहित श्रीमतीलाई पनि अगाडि सारेर कार्यकर्ता असन्तुष्ट भएका हुन्, अर्थात् उनकी श्रीमती मन्जुको नाम फिर्ता हुनुपर्ने कार्यकर्ताहरूको माग रहेको छ। अन्यथा आफ्नै कार्यकर्ताबाट असहयोग भएमा खाँडलाई सङ्कट पर्ने देखिएको हो। अर्कोतिर एमाले र राप्रपा बीच तालमेलको सम्भावना छ। तालमेल भएमा उनीमाथि थप चुनौती बढ्ने नेताहरूले बताउँछन्। 5 गठबन्धनमा तलमाथि नभएमा रूपन्देही 3 खाँड सुरक्षित देखिन्छ। स्थानीय तहको निर्वाचनको मतलाई आधार मान्ने हो भने बुटवल, तिलुत्तमा सिद्धार्थनगर, सुदोधन लगायतका पालिकामा काङ्ग्रेस विजय भएको छ, जसले गर्दा उनी सुरक्षित देखिन्छन्। बुटवल 3 एमाले नेता भूषाल र खाँडबीच प्रतिस्पर्धा हुने करिब निश्चित जस्तै भइसकेको छ। त्यस्तै टेहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिका लाल चौधरीले एमाले पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। शनिबार विमान चढेर काठमाडौँ गएका चौधरी आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गराएका हुन्। नेकपा एमाले सुनसरी पूर्व अध्यक्ष समेत रहेका चौधरी पार्टी प्रवेशकी लागि काठमाडौँ गएका थिए। प्रदेशसभा उम्मेद्वार बनाउने र निर्वाचित भएपछि मन्त्री समेत बनाउने शर्तमा चौधरीलाई पार्टी प्रवेश गराइएको नेकपा माओवादी केन्द्रका नेता बताएका छन्। स्थानीय तहको निर्वाचनमा इटहरू उपमहानगरपालिकाको उम्मेद्वार हुन नपाएपछि उनी एमालेसँग रुष्ट छन्। चौधरी सहित अन्य 10 माओवादी केन्द्रमा प्रवेश गरेको माओवादी केन्द्रले जनाएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्षको विजय दशमीमा आफ्ना शुभेच्छुक तथा शुभचिन्तक सर्वसाधारणलाई टिका नलगाउने भएका छन्। पछिल्लो समय स्वास्थ्य प्रकोपका रूपमा विकसित भएको डेङ्गुले जनजीवन आक्रान्त भएको भन्दै ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टिका नलगाउने भएका हुन्। यस वर्ष शाहले दशमीमा शक्तिपीठहरूको दर्शन पनि नगर्ने उनको पनि उनले सचिवालयले जनाएको छ। स्वास्थ्यका कारण नेपाली जनजीवन आक्रान्त भइरहेको विषय परिस्थितिलाई ध्यानमा राखेर यस्तो निर्णय लिएको उहाँ पूर्व राजा शाहले यसपटक विजय दशमीमा सर्वसाधारणलाई टिका लगाउने र शक्तिपीठ दर्शन गर्ने कार्यक्रम छैन। पूर्व राजा शाह सञ्चार सचिव फणेन्द्र पाठकले जानकारी दिएका छन्। शक्तिपीठको दर्शन नगरे पनि शाहले निवासमै पूजा अर्चना गरी भक्तिभाव राख्ने पाठकको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले 2 अगाडि दसैँको शुभकामना दिँदै नेपालमा राजाको आवश्यकता छ भन्ने अभिव्यक्ति दिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईले आलोचना गरेका थिए। साथै समानुपातिकको बन्द सूची संशोधनमा सहमति जुटेको छ। समानुपातिक अनुसार संशोधित सूची निर्वाचन आयोगलाई बुझाउने जिम्मा केन्द्रीय कार्यालयको मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिएको छ। लगातार 24 बसेको बैठकमा सहमति जुट्यो। सहमति अनुसार संशोधित सूची निर्वाचन आयोगमा बुझाइन्छ। नेपाली काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। सहमति कसरी जुट्यो र संशोधित सूची कसरी बन्यो भन्ने सार्वजनिक हुन बाँकी रहेको छ। एक उच्च तहका नेताका अनुसार संशोधन गरिएको सूची सभापति दिवारी भने जस्तो पनि नभएको र शेखर कोइराला समूहले भने जस्तो पनि नभएको, निर्वाचन आयोगको यसअघि बुझाइएको समानुपातिको बन्द सूची सच्याउन आज 5 समय तोकिएको जानकारी आएको छ। सूची संशोधन गर्ने क्रममा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आज राणा र गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडको पनि नाम यसअघिको क्रम संख्यामा तल सारिएको एक नेताले बताएका छन्। आजको 8 र मन्जुको 9 नम्बरमा थियो तर तल सारेको कति नम्बरमा राखियो भन्ने कुरा भने नेताहरूले खुलाउन चाहेनन्। यसै गरी अखिल नेपाल फुटबल महासङ्घका इन्फा अध्यक्ष
कर्मा छिरिङ शेर्पाको नाम बन्धसूचीबाट हटेको छ। यसअघि उनको नाम 36 नम्बरमा थियो। शेर्पा आफैले आफ्नो नाम सूचीबाट हट्ने जानकारी सामाजिक सञ्जाल मार्फत दिएका थिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले बन्धसूचीमा असहमति जनाउँदै संशोधनको लागि दबाब दिएको थियो। यसअघि नेपाली काङ्ग्रेसले बुझाएको 109 जनाको बन्धसूची कोइराला पक्षका 13 जना मात्र परेका थिए। ती 13 जनालाई कम प्राथमिकता दिएर पुच्छारतिर राखिएको कोइराला समूह पक्ष रुष्ट थियो। कोइराला पक्षले 40% सहभागिता हुनुपर्ने माग गर्दै दबाब सिर्जना गरेपछि नेपाली काङ्ग्रेसमा 24 घण्टा लगातार बैठक बसेर त्यस बन्धसूचीलाई बल्ल बल्ल मिलाएको जानकारी आएको छ। नेपाली कङ्ग्रेसमा समानुपातिक तर्फका उम्मेद्वारको सूची मिलाउन सकस परेको छ। शुक्रबारदेखि नै नेताहरू बीच छलफल जारी रहे पनि सहमति जुट्न सकेको छैन। शनिबार बिहान पनि 9 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा बसेका थिए, तर रातभर छलफल गर्दा पनि सहमति पुग्न नसकेको नेताहरूले बताएका छन्। निर्वाचन आयोगमा बुझाएको समानुपातिको बन्धसूची सच्याउने आज अन्तिम दिन हो काङ्ग्रेसमा। त्यसैले नेताहरू आज पनि छलफलमै छन्। निर्वाचन आयोगको तालिका अनुसार समानुपातिको बन्धसूची संशोधन गर्ने मिति असोज 10 गतेदेखि असोज 16 गते साँझ 5 बजेसम्म। उक्त सूचीमा रहेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा असोज 17 गतेसम्म मिति तोकिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले बन्धसूचीमा 40% सहभागिता हुनुपर्ने माग गर्दै दबाब सिर्जना गरेपछि देउवा अप्ठ्यारो पक्ष अप्ठ्यारोमा परेको छ। यससँगै नेपाली काङ्ग्रेसले बुझाएको 109 जनाको बन्धसूचीमा कोइराला पक्षका 13 जना मात्रै परेका थिए। ती 13 जनालाई कम प्राथमिकता दिएर पुच्छारतिर राखिएपछि कोइराला समूह रुष्ट बनेको हो। त्यसैले कोइराला पक्षले सूची सच्याउन दबाब दिँदै आएको छ। आफूहरूले सम्मानजनक सहभागिता नभए गठबन्धनको उम्मेद्वार विरुद्ध चुनावमा उत्रिने चेतावनी कोइराला पक्षले दिएपछि नेपाली काङ्ग्रेसमा खटपट सुरु भएको छ। यस्तै उता सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लाग्न नसकिरहेको बेला सत्ता सहयात्री दल जनता समाजवादी पार्टी जसपाले शनिबार दिउँसो गठबन्धनबाट बाहिरिने संकेत सहित विज्ञप्ति जारी गरेको छ। शनिबार दिउँसो सिंहदरबार स्थित जसपाको संसदीय दलको कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकमा निर्णय गएको भन्दै पार्टी प्रवक्ता मनिष सुमनले प्रेस नोट जारी गरेका थिए। उनले प्रेस नोटमा गठबन्धनमा भइरहेको सिट बाँडफाँडको छलफल जसपाको लागि उपयुक्त नभएको